हे गाइस वेलकम ब्याक टु द न्यू भिडियो अफ युबी उज्जवल हैन। आजको भिडियो चाहिँ तपाईलाई म युबी स्टोर smm.co बाट फेसबुक फलोअर, टिकटक फलोअर, लाइक, भ्युज, युट्युब सब्स्क्राइबर, फेसबुक भ्युअर सबै के हुन्छ सोशल मिडियाको सबै सर्भिसहरु कसरी लिने भनेर सिकाउन जाँदैछु। तपाईहरुले सुरुमा वेबसाइटमा आउनु होला युबी स्टोर smm.co मा, अनि आरा सुरुमा यस्तो होम स्क्रिनमा चाहिँ गेट स्टार्टेड नाउ मा थिच्नु होला। अनि यहाँ थिचे चाहिँ तपाईहरुको सुरुमा चाहिँ आउँछ युबी उज्जवल लेखे मैले मेरो नाममा फर्स्ट नेममा, अनि युबी उज्जवल लेखे रे उज्जवल लेखे हैन। अनि तपाईले यहाँ जिमेल दिनुपर्ने हुन्छ। मैले यो जिमेल दिए। अब यहाँ तपाईले पासवर्ड राख्नुपर्ने हुन्छ। अनि पासवर्ड राखे। यहाँ पनि कन्फर्म पासवर्ड। यहाँ मैले पासवर्ड राखे। अनि आई एग्री द टर्म्स एन्ड कन्डिसन टर्म्स एन्ड पोलिसीमा गर्नु होला हैन। अनि पोलिसी गरेपछि क्रिएट न्यू अकाउन्टमा थिच्नु होला। तपाईको अकाउन्ट क्रिएट हुँदैछ अहिले चाहिँ, अलिकति लोडिङ लिँदैछ हैन। अनि नेट स्लो भएर तपाईहरु एकछिन पर्खिनु होला। अनि तपाईको अकाउन्ट क्रिएट थ्यांक यू फर साइन इन प्लिज चेक योर इमेल टु भेरिफिकेसन। अब तपाईको जिमेलमा चाहिँ के रे यो अकाउन्ट कन्फर्म गर्ने भेरिफिकेसन आउँछ हैन। तपाईले इमेल खोल्नु होला गाइस। जिमेल खोजेर चाहिँ जिमेलमा चाहिँ तपाईहरुको यसरी आउँछ युबी स्टोर एसएमएम। अब यो हुन्छ। अनि तपाईले यहाँ चाहिँ केही गर्नु पर्दैन। तपाईले सिधै जानुस्। अनि यहाँ गएर तपाईले यो अकाउन्ट यो लिंकमा थिच्नु होला है। तलको लिंक ब्लूमा बलेको लिंकमा थिच्नु होला। युबी स्टोर के लेखेर आएको हुन्छ त्यो लिंकमा थिच्नु होला। अनि त्यो थिचेपछि तपाईहरुको आफै तपाईको एकछिन लोडिङ लिन्छ। कङ्ग्रेचुलेसन युर रजिस्ट्रेसन इज नाउ कम्प्लिटेड भनेको छ। नि गेट स्टार्टेड नाउमा थिच्नुपर्ने हुन्छ। अनि तपाईले यहाँ फेरि तपाईले अघि जे राख्नुभएको आइडी पासवर्ड त्यही राख्नुपर्ने हुन्छ। अब मेरो आइडी यो रङ हाले मैले। अब यहाँ तपाईले पासवर्डमा तपाईले जे राख्नु भएको छ त्यही हाल्नुपर्ने हुन्छ। अनि त्यसपछि तपाईको लगइन हुँदैछ सक्सेसफुली। यहाँ आएपछि तपाईहरुले सुरुमा चाहिँ तपाईले अर्डर गर्नलाई यहाँ सबै चीज देख्नुहुन्छ। तर अब तपाईसँग अर्डर गर्न मिल्दैन तपाईले, किनभने सुरुमै चाहिँ किनभने तपाईको ब्यालेन्स छैन। अनि तपाईले यहाँ तीनटा डट मार्क देख्नुभयो होला प्रोफाइलको यताटी। यहाँ गएर तपाईले नोटिफिकेसन पढ्न पनि सक्नुहुन्छ। नोटिफिकेसन आएको हैन, अहिले चाहिँ आएको छैन। यहाँ आएको हुन्छ अरु बेला चाहिँ हैन। अनि तपाईको यहाँ प्रोफाइल हुन्छ। यहाँहरु तपाईको इन्फर्मेसनहरु हेर्न सक्नुहुन्छ। तपाईले के हेर्नु सबै पासवर्डहरु चेन्ज गर्दा यहाँ देखिन्छ। अब तपाईको मोर इन्फर्मेसन पनि दिन सक्नुहुन्छ। अनि तपाईको यो एपीआई यो के बुझाउनु पर्दैन तपाईलाई अहिले हैन। अनि त्यसपछि यहाँ तीनटा डटमा सबै चीज त्यही हुन्छ। अब यहाँ तपाईको न्यू अर्डर भनेको तपाईले अर्डर गर्नुभयो। अर्डर भनेको यहाँ तपाईले अर्डर गरेको सबै चीज देखाउने भयो। अब तपाईलाई मेन चीज देखाइन्छु। अनि सर्भिसहरु पनि यहाँ हेर्न सक्नुहुन्छ के सर्भिस छ भनेर यहीबाट नि हेर्न सक्नुहुन्छ। अनि अब तपाईले मेन भनेको चाहिँ तपाईले ब्यालेन्स एड गर्नुपर्ने हुन्छ वेबसाइटमा। ब्यालेन्स एड गर्नको लागि चाहिँ एड फन्ड्समा थिच्नुपर्ने हुन्छ। अनि यहाँ थिचेपछि तपाईले यो पढ्नुपर्ने हुन्छ। तपाईले मजाले पेमेन्ट मेथड ओन्ली एक्सेप्टेड ई सेवा खल्ती एन्ड आइएमपे ओन्ली भनेर लेखेको छ हैन। दुईटा ओन्ली दिएको रहेछ मैले पढेको थिएँ ध्यान दिदिनँ। अनि नोटिसमा सेन्ड पेमेन्ट इन गिभन पेमेन्ट मेथड्स एन्ड योर ब्यालेन्स विल बी एडेड विदिन 30 मिनट्स। तपाईले पेमेन्ट चाहिँ पठाएको ई सेवा खल्ती आइएमपे को डिटेल यहाँ तल दिएको छ। त्यहाँ तपाईले पठाएको पेमेन्टको 30 मिनट्स भित्रमा तपाईको एड हुन्छ ब्यालेन्स तपाईको प्रोफाइलमा। तपाईहरुले नबिर्सिनु होला यो जुन अघि इमेल दिनुभएको थियो मेल आइडी, त्यो मेल आइडी रिमार्क दिन नबिर्सिनु होला। तपाईले पेमेन्ट गर्दाखेरि रिमार्कको अप्सन आउँछ हो, त्यसमा चाहिँ तपाईले नबिर्सी तपाईको जिमेल आइडी जुन थियो अघि त्यो चाहिँ दिन नबिर्सिनु भनेको छ हैन। नि यति नै। अनि तपाईले ई सेवा आइडी यहाँ छ, नाम यो हो, खल्ती आइडी यहाँ छ, अनि खल्ती नाम यहाँ छ, अनि आइएमपी आइडी यहाँ छ, आइएमपी नाम यो छ हैन। अनि तपाईहरुलाई यति केही क्वेशन अझै एन्सर चाहिएको छ भने क्वेशनहरु छ त्यसको एन्सर चाहिएको छ भने तपाईले WhatsApp मा मेसेज गर्न सक्नुहुन्छ। नम्बर यही छ हैन। त्यस्तो गर्ने हो। अनि अब तपाईहरुले पेमेन्ट कसरी गर्ने भन्दाखेरि ई सेवामा म तपाईहरुलाई एकछिन उयो चाहिँ देखाइन्छु एउटा। अब म पेमेन्ट चाहिँ गरेर देखाउँदिन, तर तपाईहरुले कसरी गर्ने म तपाईलाई त्यही अनुसार देखाइन्छु। गाइस तपाईहरु जुन ई सेवा आइडी त्यहाँ दिएको छ त्यो कपी गरेर यहाँ पेस्ट गर्नु होला। अनि पेस्ट गरेपछि तपाईहरुले यो नम्बर चेक गरेर चाहिँ प्रोसिड गर्नु होला। अब तपाईहरुले अघि मैले पेमेन्ट के गर्ने भन्नु थियो भने तपाईले त्यो नम्बर कपी गरेर ल्याउनु होला। मैले यहाँ अर्कै नम्बर दिएँ किनभने मैले त्यही ई सेवा आइडी चलाइरहेको छु हैन। त्यही ई सेवा आइडी चलाइरहेको छु, त्यही भएर म तपाईहरुलाई अहिले दिन सक्दिनँ त्यो नाम चाहिँ, किनभने ई सेवा आइडी त्यहीबाट त्यही आइडीमा पैसा पठाउनु मिल्दैन। त्यही भएर मैले अर्कै आइडी हालिरहेको छु ई सेवाको अहिले चाहिँ हैन। तपाईहरुले त्यो ई सेवा आइडी हाल्नु होला। अनि ई सेवा आइडी हालेपछि नाम आउँछ माथि उज्जवल बास्कोटा लेखेको हुन्छ। अनि अब यहाँ त्यो अरु के देखाउन सकेको हुन्छ। अनि तपाईले त्यसपछि यहाँ पेमेन्ट भने 160 रुपैयाँदेखि 10,000 एनपीआरमा हाल्न सक्नुहुन्छ नेपाली पैसामा हैन। अनि 160 रुपैयाँ मैले हालेँ। अब जस्तै 160 रुपैयाँ मैले पठाउन लागेँ।
160 रुपियाँ पठाउनु लाग्यो अनि यहाँ तपाईँले प्रपोजमा चाहिँ तपाईँले पर्सनली युज गर्नुपर्ने हुन्छ। अनि तपाईँले जुन जिमेल दिनुभएको छ यहाँ रिमार्कमा चाहिँ जुन जिमेल दिनुभएको थियो यसरी नि खल्तीबाट पेमेन्ट गर्दै हुन्छ भने नि रिमार्क दिनु पऱ्यो, आइएमई पेबाट नि गर्दै हुन्छ भने रिमार्क दिनु पऱ्यो। अनि तपाईँले पेमेन्ट कन्फर्म गरेर चाहिँ यो कन्फर्म थिचेर पे भनेर चाहिँ पेमा थिचेर कन्फर्म पुरै सक्सेसफुल भएपछि तपाईँको 30 मिनटमा तपाईँको एकाउन्टमा ब्यालेन्स आउँछ। अनि ब्यालेन्स कसरी आउँछ भन्दाखेरि हामीले तपाईँलाई अटोमेटिकली पठाइन्छ 30 मिनट्सभित्रमा। अनि तपाईँहरूको ब्यालेन्स आएपछि तपाईँले हामी देखाइन्छ कसरी हुन्छ। कब ब्यालेन्स एकछिनमा एड भइहाल्छ सक्सेसफुली। तपाईँ रिफ्रेस गर्दै गर्नु ल, हाम्रो पनि रिफ्रेस गर्दा गर्दै आइसक्यो गाइस। अनि ब्यालेन्स यसरी नै तपाईँले पठाएर तपाईँको ब्यालेन्स आउँछ। अनि तपाईँले ब्यालेन्स एड गरेपछि तपाईँले यहाँबाट अर्डर गर्नुभन्दा नि अगाडि तपाईँले अब अर्डर गरेर देखाइन्छ। पहिला अर्डर गर्नुपर्छ। तपाईँले केही चिज अर्डर गर्नु पऱ्यो भने तपाईँले अब जस्तै मलाई टिकटक भ्युज चाहियो ल, अब टिकटक भ्युज चाहियो तपाईँहरू एकदम सस्तो रेटमा पनि लिन सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ अपडेट भइरहन्छ डेली। अनि टिकटक भ्युज यति सस्तो रेटमा 0.202 के हो यो आएनआरमा यति सस्तोमा होइन। अब मैले यो भिडियोमा मलाई चाहियो क्वान्टिटी भनेको तपाईँलाई कति चाहियो 1000 भ्यू चाहियो भने 1000 यति मात्र। अब मलाई 10,000 चाहियो होइन 10,000 नि 10,000 1 लाख ल 1,20,000 आइएनआर भनेको त्यस्तै 35 रुपियाँ जति 35-40 रुपियाँमा आउँछ भन्न खोजेको। अनि यहाँ तपाईँले आई कन्फर्म दिस अर्डरमा थिच्नु भन्ने हुन्छ, प्लेस अर्डरमा थिच्नु पर्ने हुन्छ। यति थिचेर चाहिँ तपाईँको अर्डर उहाँ गइसकेको छ। उहाँबाट अब तपाईँको अर्डर पनि कति मिनट भने 1 आवरभित्रमा कम्प्लिट भइसक्छ। 1 आवरभित्रमा प्लेस अर्डर सक्सेसफुल्ली 1 आवरमा तपाईँको अर्डर कम्प्लिट भइसक्छ। अनि यदि केही टाइम लाग्यो केही भयो भने तपाईँहरूले यहाँबाट अर्डर अनि न्यू अर्डर यहाँ तल अर्डरको छेउमा अर्डर लक्समा थिच्नु, लक्स कि यो त्यसमा थिच्नु होला। त्यहाँ थिचेपछि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो तपाईँको अर्डरको स्ट्याटस के हुँदैछ भने पेन्डिङमा छ, इन प्रोग्रेस हुँदैछ भने चाहिँ इन प्रोग्रेसमा हुँदैछ भने चाहिँ तपाईँहरूको अर्डर हुँदैछ, उयो काम चालु हुँदैछ भन्न खोजेको अर्डरमा। अनि तपाईँले यहीँबाट न्यू अर्डर पनि गर्न सक्नुहुन्छ। अनि यति अर्डरमा तपाईँको टाइम लाग्यो भने तपाईँले यहाँदेखि अर्डर आइडीमा थिच्नु होला, यसरी अर्डर आइडीमा अनि यहाँ कपी गर्नु होला। अनि कपी गरेर तपाईँले यहाँ 3टा डटमा थिचेपछि सपोर्टमा थिच्नु होला। अनि सपोर्टमा थिचेपछि यहाँ सपोर्ट्समा लेखेको छ। अनि यहाँ गएर टिकर्सको माथि प्लस छ, त्यहाँ थिचेर चाहिँ तपाईँले अर्डर के को अब के को प्रब्लम लाग्यो त्यही अनुसार तपाईँले गर्न सक्नुहुन्छ। पेमेन्टको आयो भने पेमेन्ट, सर्भिसको आयो भने सर्भिस, अदर्सको पनि आयो भने, अनि अर्डरको आयो भने अर्डरको अहिले हामी अर्डर गर्छौँ। रिफिल पनि गर्नु मिल्छ, क्यान्सलेसन पनि गर्नु मिल्छ, फास्ट अफ पनि गर्नु मिल्छ। छिटो ढिलो भयो भने फास्ट अफ गर्न सक्छ, अदर्स पनि छ। तर हामी अब फास्ट अफ गर्छौँ अनि ढिलो भयो। अनि यहाँ तपाईँले यहाँ अर्डर आइडी दिनुपर्ने हुन्छ, अर्डर आइडी। अनि तपाईँले के लेख्नुहुन्छ छिटो गरिदिनु न हो अब यो भयो। अनि तपाईँको उहाँ सेन्ड भइसक्छ त्यतिखेर वेबसाइटको अनर हामी कोठामा आइसक्छ यो। अनि यो आएपछि हामी पढेर तपाईँलाई रिस्पोन्स गर्छौँ। रिस्पोन्स गरेर अलिक छिटो गरिदिन्छौँ, के हुन्छ त्यही अनुसार हुन्छ। अनि तपाईँको अर्डर उयो भएपछि तपाईँको अर्डर कम्प्लिट भएपछि तपाईँको अर्डर यहाँबाट तपाईँको यो वेबसाइट लक्समा गएर चाहिँ यहाँ पेन्डिङ चाहिँ यहाँ कम्प्लिट आउँछ, यो स्ट्याटस कम्प्लिट हुन्छ। अनि यति नै हुन्छ, तपाईँको ब्यालेन्स काटिन्छ। अनि तपाईँहरूले सस्तो रेटमा अपडेट भइरहन्छ। आजको भिडियो यति नै। तपाईँहरूलाई मन पर्ला, मन परे पनि नमन परे नि वेबसाइटमा चिपेस्ट रेटमा पाउँछ, गएर सपिङ गर्नु होला वेबसाइटमा, सोसियल मिडियाको सर्भिसहरू। धन्यवाद।